अभ्यास 16.1 पेज नंबर 231 प्रश्न नंबर 2 को घ मा हामीलाई के भनेको छ भने अक्टाहेड्रनको प्रत्येक सतह फेस, यसलाई सतहलाई फेस भन्छ, कस्तो आकारको हुन्छ भनेर हामीलाई सोध्यो। अब हामी अक्टाहेड्रनको पहिला चित्र बनाऊँ। अक्टाहेड्रन यो हाम्रो अक्टाहेड्रनको चित्र हो। यो अक्टाहेड्रनको जुन हामीले नमुना बनाएको छौं त्यो नमुनामा हेरौं। नमुनामा यो जुन प्वाइन्टहरु छ यो कुना, यसलाई शीर्षबिन्दु भन्छन्। अक्टाहेड्रनमा शीर्षबिन्दु त्यसैगरी किनारा र सतह कति हुन्छन् भनेर हेरौं। अब यो अक्टाहेड्रनमा शीर्षबिन्दु गणौं। 1 2 3 4 5 6 वटा शीर्षबिन्दु, 6 वटा शीर्षबिन्दु हुँदो रहेछ। त्यसैगरी किनारा भनेको यो भाग माथि 4 वटा छ र यहाँ यो समानान्तर सतहमा 4 वटा र तलको भागमा 4 वटा गरेर जम्मा हामीसँग 12 वटा किनारा हुन्छन्। र अब सतहमा हेरौं। यो त्रिभुज आकारकोलाई सतह भन्ने। 1 2 3 4 5 6 7 जम्मा जम्मी हामीसँग 8 वटा सतह हुँदा रहेछन्। अक्टाहेड्रनमा 8 वटा सतह, त्यसकारण हामीलाई यहाँ भनेको छ अक्टाहेड्रनको प्रत्येक सतहको कस्तो आकारको हुन्छ भनेको छ। हामीले यो अक्टाहेड्रन बनाउन बराबर नापका सिन्काहरू लिएका छौं। यो एउटा सिन्काले एउटा भुजा जनाउँछ। प्रत्येक सिन्काहरू यदि बराबर नापका छन् भने प्रत्येक भुजा बराबर हुने भयो। प्रत्येक भुजा बराबर भएको त्रिभुजलाई हामी समबाहु त्रिभुज भन्छौं। त्यसकारण अक्टाहेड्रनको प्रत्येक सतह समबाहु त्रिभुज आकारको हुन्छ भनेर हामी एन्सर लेख्छौं। एन्सरमा लेखौं अक्टाहेड्रनको प्रत्येक सतह समबाहु त्रिभुज त्रिभुजाकार हुन्छ। कस्तो आकारको हुन्छ भने थियो हामीले समबाहु त्रिभुजाकारको हुन्छ भनेर भन्यौं। अब प्रश्न नम्बर 9 मा आउनुहोस्। प्रश्न नम्बर 9 मा अक्टाहेड्रनको कतिवटा शीर्षबिन्दुहरू र किनाराहरू हुन्छन् भनेको छ।
यसको एन्सरमा लागौँ। अक्टाहेड्रनमा अब पहिला शीर्षबिन्दु हेरौँ। यो अक्टाहेड्रनको कुनाको प्वाइन्टहरूलाई, यो कुनाको बिन्दुहरू जम्मा जम्मी हामीसँग 1 2 3 4 5 र 6वटा छ। त्यसकारण शीर्षबिन्दु 6वटा हुने रहेछ। अक्टाहेड्रनमा 6वटा शीर्षबिन्दुहरू र अब किनारामा आउनुहोस्। किनारामा यो भागलाई हामी किनारा भन्छौँ। अब हामीसँग यहाँ 3 4 5 6 7 8 9 10 11 12वटा किनाराहरू छन्। त्यसकारण 12वटा किनाराहरू 12वटा किनाराहरू। अब हामीलाई यसमा चाहिँ किनारा र शीर्षबिन्दु मात्रै सोधेको थियो। हामी यसमा थप सतह पनि लेख्छौँ। 12वटा किनाराहरू तथा अब सतह हेरौँ। सतह हामीसँग 1 2 3 4 5 6 7 8वटा सतहहरू हुन्छन्। 8वटा सतहहरू हुन्छन्। प्रश्न नम्बर 3 मा एउटा टेट्राहेड्रनमा किनाराहरू र सतहहरूको सङ्ख्या क्रमशः 6 र 4 छ भने कुना शीर्षहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। दिएको हामीलाई के दियो त्यो कुरा लेखौँ। टेट्राहेड्रनको किनारा, टेट्राहेड्रनको किनारालाई हामी ईले जनाउँछौँ। ई भनेको 6वटा दियो। त्यसै गरी हामीलाई सतह दिएको छ। सतहलाई हामी एफले जनाउँछौँ। एफ भनेको 4वटा दिएको छ र हामीलाई निकाल्नु पर्नेछ कुना अर्थात् शीर्षबिन्दु, कुना वा शीर्षबिन्दुलाई हामी भीले जनाउँछौँ। यो कति छ भनेर निकाल्न भनेको छ। अब ध्यान दिनुहोला। यसको हामी चित्र बनाऊँ। टेट्राहेड्रनको चित्र। यस्तो हुन्छ। अब हामीलाई यो 2वटा कुरा थाहा छ भने सूत्रबाट पनि निकाल्न सक्छौँ। अब टेट्राहेड्रनमा के कुरा हुन्छ भनेर हेरौँ। ध्यान दिनुहोला। टेट्राहेड्रनमा यो किनारा कतिवटा हुन्छ भनेर हेरौँ। किनारा 1 2 3 4 5 6वटा किनारा हुँदो रहेछ। अर्थात् ई किनारा ई बराबर 6वटा। त्यसै गरी अब सतहमा हेरौँ। सतह 1 2 3 4वटा सतह हुने रहेछ। अर्थात् एफ चाहिँ 4वटा। त्यसै गरी अब भी हेरौँ। भी कतिवटा हुन्छ। भी भनेको यो कुनाहरू 1 2 3 4वटा कुनाहरू हुन्छ। यो हामी यसरी पनि पत्ता लगायौँ। अब सूत्रबाट हामी पत्ता लगाउँछौँ यसलाई। सूत्रबाट हाम्रो सूत्र भनेको एफ प्लस
भी माइनस ई बराबर 2 हुन्छ। अब दिएको कुराहरू लेखौँ। एफ भनेको 4 छ प्लस भी हामीले निकाल्नु पर्ने छ, भी नै लेखौँ, माइनस ई भनेको 6 हो, 6 लेखौँ, बराबर 2 हुने भयो। अब यो भी को भी, यो 4 प्लस 4 माइनस 6, माइनस धेरै भएकोले माइनस लेखौँ, 6 बाट 4 घटाउँदा 2 हुन्छ, बराबर 2। अब भी बराबर माइनस 2 लाई यता लान पर्यो, 2 प्लस 2 भयो, यो 2 को 2 माइनस 2 उता आउँदा प्लस 2 भयो, बराबर 4। अर्थात् हाम्रो कुनाको सङ्ख्या 4 वटा हुनु पर्थ्यो। यहाँ पनि कुनाको सङ्ख्या कतिवटा आयो? 4 वटै आयो। त्यसकारण हामी लेख्छौँ कुना वा शीर्ष बिन्दुको सङ्ख्या बराबर 4 वटा। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 4 मा आउनुहोस्। हामीलाई प्रश्न नम्बर 4 मा के भन्यो भने एउटा अक्टाहेड्रनको सतहको सङ्ख्या कति भएमा भन्यो। हामीलाई दिएको कुरा लेखौँ। दिएको अक्टाहेड्रनको सतहको सङ्ख्या, अक्टाहेड्रनको सतहलाई हामी एफले जनाउँछौँ। एफ बराबर वाट कति भए भनेको छ, त्यस कारण यो सोध्यो कति भएमा उक्त अक्टाहेड्रनको कुनाहरूको सङ्ख्या 6 हुन्छ भन्यो। कुना वा शीर्षबिन्दु, कुना वा शीर्षबिन्दु, कुना वा शीर्षबिन्दुलाई हामी भीले जनाउँछौँ। यो 6 वटा हुन्छ भनेर सोध्यो। 6 वटा हुन्छ। हाम्रो सूत्र के हो भने हाम्रो सूत्र भनेको एफ प्लस भी माइनस ई बराबर 2 हो। हामीलाई एफ निकाल्न पर्ने छ, भी थाहा छ तर ई दिएन। ई दिएन भने हामीले थाहा पाउनु पर्यो। ई भनेको किनारा हो। किनारालाई हामी ईले जनाउँछौँ। अब अक्टाहेड्रनमा किनारा कति हुन्छ भनेर हेरौँ। यो अक्टाहेड्रनको नमुना हो। यसमा किनारा 1 2 3 4 5 6 7 8 9 10 11 12, यसमा 12 वटा किनारा हुँदो रहेछ। अर्थात् किनारा भनेको 12 वटा। अब हामी सूत्र लगाएर एफ निकाल्न सक्छौँ। सूत्रबाट एफ प्लस भी माइनस ई बराबर 2। अब हामीलाई एफ निकाल्नु पर्ने छ, त्यसकारण एफ नै लेखौँ। प्लस भी भनेको 6 हो, माइनस ई भनेको 12 हो, बराबर 2। अब एफ को एफ प्लस 6 माइनस 12, माइनस धेरै भएकोले माइनस लेखौँ। 12 बाट 6 घटाउँदा 6 भयो, बराबर 2। अब एफ, अब यो माइनस 6 लाई यता लैजाउँ, बराबर 2 को 2 माइनस 6 यता लाँदा प्लस 6 भयो। 6 मा 2 जोड्दा 8 भयो। अर्थात् सतहको सङ्ख्या 8 वटा हुनुपर्छ। त्यसकारण यहाँ हामीले लेख्छौँ अतः सतहको सङ्ख्या 8 हुनुपर्छ।
अभ्यास 16.2 पेज नंबर 235 प्रश्न नंबर 1 में प्रश्न नंबर 1 को क में हामीलाई के भनेको छ भने सोलिक भनेको के हो, सोली भनेको के हो र यसका कुनै दुई गुणहरू लेख्नुहोस् भनेको छ। यसका कुनै दुई गुणहरू यसका कुनै दुई गुणहरू लेख्नुहोस् भनेको छ। अब यसको लागि हामीले सोली भन्ने थाहा पाउनु पर्यो। सोली भनेको के हो भने एउटा शीर्ष बिन्दु भएको एउटा वक्र सतह, एउटा शीर्षबिन्दु, एउटा वक्र सतह र एउटा वृत्ताकार आधार भएको ठोस आकृतिलाई हामी सोली भन्छौँ। सोलीको चित्र यस्तो किसिमको हुन्छ। यस्तो खालको ठोस वस्तुलाई हामी सोली भन्छौँ। यो भाग सोलीको शीर्ष बिन्दु हो। यो भाग शीर्ष बिन्दु अर्थात् एउटा शीर्ष बिन्दु हुन्छ र यो भाग भनेको आधार हो। आधार वृत्ताकार हुन्छ। वृत्त जस्तो आधार भएको आधार वृत्ताकार हुन्छ। त्यसैगरी यो वृत्तलाई हामीले हटाइदियौँ भने यस्तो भाग मात्रै देखिन्छ। सोलीमा यस्तो भाग मात्रै देखिन्छ। यो भागलाई हामी वक्र सतह भन्छौँ। वक्र सतह यो भाग जुन हामीले सोलीको आधारलाई हटाउँछौँ र बाँकी बचेको भाग भनेको वक्र सतह हो। अब यसलाई ठोस वस्तुमा हेरौँ। सोली भनेको यस्तो किसिमको ठोस वस्तुलाई हामी सोली भन्छौँ। यो सोली हो। जस्तै तपाईहरुले आइसक्रिम खानु भएको छ होला, त्यो आइसक्रिम पनि सोली जस्तो हुन्छ। त्यसैगरी चना चटपटे खाँदा त्यो चना चटपटे बेच्ने भाइले एउटा कागजको यस्तै बनाएर चना चटपटे हाल्छ, त्यो पनि सोली आकारको हुन्छ। त्यसकारण हामी अब सोलीको परिभाषातिर लागौँ। सोलीको परिभाषामा लेखौँ। परिभाषा, सोलीको परिभाषा लेख्ने। सोलीको परिभाषामा सोलीको परिभाषा भनेको के हो भने एकवटा अर्थात् एकवटा शीर्ष बिन्दु एकवटा वक्र सतह र एकवटा वृत्ताकार आधार भएको ठोस आकृतिलाई वा ठोस वस्तुलाई ठोस आकृति वा ठोस वस्तुलाई सोली भनिन्छ। अब हामीलाई यसको गुणहरू लेख्न भनेको छ। त्यसकारण सोलीका गुणहरू लेखौँ।
शोलीका गुणहरू शोलीका गुणहरूमा नम्बर 1 यही शोलीको गुणहरू यसैमा छ। एकवटा शीर्षबिन्दु हुन्छ। एकवटा शीर्षबिन्दु हुन्छ। यो ठोस वस्तुमा हेरौँ, यो टुप्पोलाई हामी शीर्षबिन्दु भन्छौँ। त्यसै गरी 2 नम्बरमा एकवटा वृत्ताकार आधार हुन्छ। वृत्ताकार आधार हुन्छ। अब त्यसै गरी अर्को यसमा छ। अर्को गुण भनेको एकवटा वक्र सतह हुन्छ। वक्र सतह हुन्छ। हामीलाई 2वटा गुण भनेको थियो, हामीले 3वटा लेख्यौँ र एकवटा शीर्षबिन्दु, एकवटा वृत्ताकार आधार। यो भनेको यो आधार हो, यो वृत्त आकारको हुन्छ, गोलो एकदमै वृत्त आकारको र एकवटा वक्र सतह हुन्छ। जब हामीले यो माथिको वृत्तलाई हटाएर एउटा खोक्रो भाग, यो भाग रहन्छ, यसलाई हामी वक्र सतह भन्छौँ। अब आउनुहोस् शोलीको उदाहरणमा। शोलीको उदाहरण। शोलीको उदाहरणमा आइसक्रिम त्यसै गरी बर्थडे टोपी, बर्थडे टोपी पनि यसको उदाहरण हो। माथि चुच्चो परेको हुन्छ। ध्यान दिनुहोस्, 1 को खमा बेलना भनेको के हो भनेको छ। बेलना भनेको के हो? कुनै 2वटा गुणहरू लेख्नुहोस् भन्यो। यसका कुनै 2वटा गुणहरू लेख्नुहोस् भन्यो। अब बेलनाको परिभाषामा लागौँ। बेलना भनेको आधारहरू वृत्ताकार र समानान्तर भएको, आधारहरू वृत्त आकारको हुनुपर्छ। यो वृत्त आकारको आधार, वृत्त आकारको आधार। ल हेर्नुहोस्, यो भागमा पनि वृत्त बनेको छ, यो भागमा पनि वृत्त बनेको छ। यो आधार चाहिँ वृत्ताकार छ, वृत्ताकार आधार भएको र यो समानान्तर, अर्थात् यो जहाँ छ समदूरीमा ठ्याक्कै बराबरको हुनुपर्छ यो वृत्त। र एउटा वक्र सतह भएको। वक्र सतह भनेको वृत्तलाई हटाइदियौँ भने यो देखिने यस्तो भागलाई वक्र सतह भन्छन्। यो आधार चाहिँ वृत्ताकार र समानान्तर हुनुपर्छ। यो आधार वृत्ताकार र समानान्तर छ। आधार चाहिँ वृत्ताकार हुनुपर्ने र यो वृत्तलाई हामीले हटाएपछि बाँकी रहने भाग भनेको यो वक्र सतह हो। यो 2टा रेखा यहाँनिर प्वाल भएको त्यस्तो भाग रहन्छ भने त्यो चाहिँ वक्र सतह हो। वक्र सतह
आधार वृत्ताकार भएको र एउटा वक्र सतह भएको ठोस वस्तुलाई हामी बेलना भन्छौँ। आधार वृत्ताकार भएको र एक आपसमा समानान्तर भएको तथा एउटा वक्र सतह भएको ठोस वस्तुलाई बेलना भनिन्छ। बेलनामा हामीहरूले जस्तै बेलनाको ठोस उदाहरण यो एउटा बेलना हो। यसमा हेर्नुहोस्, यतापट्टि पनि वृत्ताकार छ र यो आधार यतापट्टि पनि वृत्ताकार छ र यस्तो खाले ठोस वस्तुलाई हामी बेलना भन्छौँ। यसका थुप्रै उदाहरण हुन सक्छ, जस्तै यो पाउडरको डब्बा पनि बेलना आकारको छ। यतापट्टि यो वृत्त छ, वृत्त बनेको छ भने यतापट्टि पनि वृत्ताकार छ। यो पनि बेलनाको चित्र हो। त्यसै गरी यो ग्लू स्टिक अर्थात् कागज चप्टाउने भाँडो, त्यसको पनि यतापट्टि वृत्त आकार बनेको छ। यतापट्टि पनि बराबर हुनुपर्छ वृत्त चाहिँ, यतापट्टिको वृत्त र यतापट्टिको वृत्त बराबर हुनुपर्छ। दुवैतिर वृत्ताकार छ अर्थात् यसलाई पनि हामी बेलना भन्न सक्छौँ। ल अब हामी यसको परिभाषामा लागौँ। बेलनाको परिभाषा आधारहरू वृत्ताकार र समानान्तर भएको तथा एउटा वक्र सतह समेत भएको ठोस वस्तु वा आकृतिलाई हामी बेलना भन्न सक्छौँ। बेलना भनिन्छ। अब बेलनाका गुणहरूमा जाउँ। बेलनाका गुणहरू। बेलनाको गुणहरूमा नम्बर 1, आधारहरू वृत्ताकार हुन्छन्। आधारहरू वृत्ताकार हुन्छन्, वृत्त आकारको हुन्छन् भनेको। त्यसै गरी 2 नम्बरमा आधारहरू समानान्तर हुन्छन्। आधारहरू समानान्तर हुन्छन्। त्यसै गरी 3 नम्बरमा एउटा वक्र सतह हुन्छ। वक्र सतह हुन्छ। हामीसँग 2टा गुण भनेको थियो, हामीले 3टा लेख्यौँ। आधारहरू वृत्ताकार हुने, आधारहरू समानान्तर हुने र एउटा वक्र सतह हुने। बेलनाको उदाहरण। बेलनाको उदाहरणमा ग्लू स्टिकको डब्बा, ग्लू स्टिकको डब्बा। त्यसै गरी पाउडरको डब्बा, पाउडरको डब्बा। त्यसै गरी आगो फुक्ने ढुङ्ग्रो, आगो फुक्ने ढुङ्ग्रो। त्यसै गरी
पानीको पाइप, पानी सप्लाई गर्ने पाइप, त्यसै गरी सानो कुनै नलकाको पाइप, नलका धाराको पाइप जसको दुवै छेउ वृत्ताकारको हुन्छ त्यो नै बेलनाको उदाहरण हो।